यति बेला हामी जिल्ला प्रहरी कार्यालय धनुषामा रहेका छौँ. अहिले तपाईँले यो देखिरहनु भएको दृश्य म्यादी प्रहरीलाई निर्वाचनको सुरक्षाका लागि तालिम दिँदै गर्दाको हो. जिल्ला निर्वाचन कार्यालय धनुषामा मधेस केन्द्रित दलहरूले स्थानीय तहको निर्वाचनको विरोध गर्दै धरना दिइरहेका बेला नजिकै रहेको जिल्ला प्रहरी कार्यालय धनुषामा भने म्यादी प्रहरीहरूका लागि यसरी निर्वाचन सुरक्षाको तालिम कार्यक्रम सञ्चालन भइरहेको छ. खास गरी मधेस केन्द्रित दलहरूले आफूले उठाएका मागहरू पुरा नभएसम्म सीमाङ्कनको मुद्दा समाधान नगरिकन हामी स्थानीय तहको निर्वाचनमा सहभागी हुँदैनौँ भनेर उनीहरूले विरोधका कार्यक्रमहरू गर्दै आइरहेका छन् भने अर्कोतिर सरकारले निर्वाचनको तयारीलाई भने जारी राखिएको छ. निर्वाचनको तयारीलाई उसले कन्टिन्यू रूपमा अगाडि बढाइरहेको छ. जिल्ला निर्वाचन कार्यालयले पनि आन्तरिक रूपमा निर्वाचनको तयारी गरि नै रहेको छ र यता म्यादी प्रहरीहरूको तालिम कार्यक्रम पनि चलिरहेको छ. जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार झन्डै 5,000 जिल्लाका नागरिकहरूले म्यादी प्रहरीमा भर्ना हुनको लागि आवेदन दिएका थिए. त्यसमध्ये 2500 को हारिमा छनौट गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाले हामीलाई जानकारी दिएको छ. र अहिले तपाईँले देख्नु हेर्नुभएको यो हलमा झन्डै 500 भन्दा बढी म्यादी प्रहरीहरूलाई तालिम दिने काम भइरहेको छ. खास गरी तराई मधेसका जिल्लाहरूमा धनुषा जस्तै अन्य जिल्लाहरूमा पनि म्यादी प्रहरी हुनका लागि सर्वसाधारणहरूको लर्क नै लागेको छ. छोटो समयको काम र भने जति पारिश्रमिक पाइने भएकाले पनि यसतर्फ रुचि बढेको भनेर म्यादी प्रहरीमा भर्ना भएका व्यक्तिहरूले हामीलाई बताउनु भएको छ. र निर्वाचन सुरक्षाका लागि कुनै कसर बाँकी नराख्ने सम्पूर्ण तयारी चाहिँ चलिरहेको भनेर हामीलाई जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रमुख लालमणि आचार्यले जानकारी दिनुभएको छ. र धनुषामा हामीले विभिन्न राजनीतिक पार्टीका स्थानीय नेताहरू, जिल्ला तहका नेताहरू, केन्द्रीय तहका नेताहरूसँग कुरा गर्दा उहाँहरूले सरकारले माग पुरा नगरेसम्म कुनै पनि हालतमा निर्वाचन गर्न दिँदैन, हामी त्यसको चाहिँ विरोध गर्छौँ भनेर बताएका छन्. र उनीहरूले जिल्ला निर्वाचन कार्यालयमा धरना दिने काम पनि गरिरहेका छन्. यद्यपि राजनीतिक गतिविधि, चुनाव केन्द्रित सभा सम्मेलन नभए पनि सरकारले भने आफ्नो तरिकाबाट यसरी म्यादी प्रहरीलाई भर्ना गरेर तालिम दिने, मतदाता नामावली सङ्कलन गर्ने काम भने चाहिँ मधेसका जिल्लाहरूमा गरिरहेको छ. ratopati.com का लागि धनुषाबाट शम्भु दङ्गाल बिदा हुन्छु. नमस्कार.